जबसम्म धर्म, संस्कृति, परम्परा, सभ्यता र संस्कारलाई हामी जगेर्ना गर्न सक्दैनौँ नि, देश समृद्ध बन्न असम्भव छ। नमस्कार। खोजी मौलिकताको अभियान समृद्धिको क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म दिपेन्द्र तपाईहरुको माझमा उपस्थित भइसकेको छु। आर्यघाटबाट धनको ट्रक लिएर कोही पनि पार हुन सक्दैन, तसर्थ देश समृद्ध बनाउनको लागि हामी आजदेखि लागि परौँ। मातृभूमि, मातृभाषा, माताको ममता र महिमा जान्नेलाई मानव भनिन्छ। जसरी स्वर्णको लङ्का लक्ष्मणले आफ्नो मातृभूमिका लागि त्याग गरेका थिए, त्यसैगरी हामीले हाम्रो मातृभूमिका लागि केही गरेर मर्नुपर्दछ। देश कस्तो बनाउने, किन बनाउने, कसले, के को लागि बनाउने, यस्तै विचार र विश्लेषण परिष्कृत गर्ने उद्देश्यस्वरूप हामीले सुरुवात गरेका छौँ देश बनाउने मेरो अवधारणा। देश बनाउने मेरो अवधारणाको 8औं अङ्कमा हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कमा 30 वर्ष सेवा पुरा गरी युवा तथा साना व्यवसायी स्वरोजगार कोषको कार्यकारी निर्देशकको जिम्मा वहन गरिसक्नुभएका तथा नेपाल विद्यावृत्ति सङ्घका अध्यक्ष हुनुहुन्छ डाक्टर विष्णु प्रसाद गौतम। हामीले उहाँलाई सोधेका छौँ देश बनाउने तपाईको अवधारणा के हुन सक्छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। देश बनाउने भन्ने कुरा अत्यन्तै संवेदनशील र गहन कुरा हो। अब यो विषयमा चाहिँ एउटा या दुईटा सेन्टेन्समा मैले जवाफ दिन त गाह्रो हुन्छ, तर मैले महत्त्वपूर्ण 3-4 कुरा उठान गर्छु र त्यसपछि ती विषयमा चाहिँ त्यसपछिको भागमा चाहिँ छलफल गर्नेछु। पहिलो कुरा त देश बनाउनको लागि सबैभन्दा आवश्यक कुरा के हो भने त्यो देशको जनशक्तिको परिचालन हो। किनभने हामीले ह्युमन क्यापिटल भन्छौँ। यो ह्युमन क्यापिटललाई हामीले यदि सही रूपमा सदुपयोग गर्न सक्यौँ भने मात्रै देश बनाउन सजिलो हुन्छ। अब देश बनाउने भन्न साथै हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा पहिलो कुरा त अब हामीले विकासकै अवधारणाबाट सुरु हुन्छ। हामीले जे छ त्यसलाई राम्रो बनाउने, जे छैन त्यसलाई हासिल गर्ने। अर्थात् हामी टेक्नोलोजीमा पछाडि परेका छौँ भने टेक्नोलोजी प्राप्त गर्नु पर्यो, त्यसलाई प्रयोग गर्नु पर्यो, त्यसबाट फाइदा लिनु पर्यो र जे हामीसँग छ त्यसलाई चाहिँ सही सदुपयोग गर्नु पर्यो। उदाहरणको लागि हामीसँग प्राकृतिक स्रोत छन्, देशमा प्राकृतिक स्रोत प्रचुर मात्रामा छन् र ती प्राकृतिक स्रोतलाई दोहन गर्नु पर्यो। तर दोहन यसरी गर्नु पर्यो त्यसबाट वातावरणमा विनाश हुनु भएन। हामीले विकासको कुरा गर्दाखेरि विनाशलाई चाहिँ निम्त्याउनु भएन। अहिले विशेष गरी यो मौसम परिवर्तन हुने का कारणले गर्दा केही नकारात्मक असरहरू देखिन थालिसकेको भन्ने पनि चर्चामा छ। ती कुराहरूलाई हामीले सम्झिनुपर्ने हुन्छ र त्यसरी मानवीय साधन अनि प्राकृतिक साधन र देशमा उपलब्ध भएका साधनहरूलाई सही रूपमा सदुपयोग गर्ने, नयाँ नभएको प्रविधिलाई हासिल गर्ने, विदेशबाट आयात गरेर हुन्छ कि के गरेर हुन्छ त्यो ल्याउने र तेस्रो कुरा चाहिँ अब हाम्रो चाहिँ आर्थिक कुरालाई चाहिँ यो राजनीतिक विषयभन्दा फरक रूपले लाने। कसरी भन्दाखेरि यदि हामी राजनीतिकमै सधैँ अल्मलिराख्यौँ भने हामी चाहिँ के भने आर्थिक विकास हुँदैन। त्यसैले आर्थिक रूपमा चाहिँ हामीले काम गर्नको लागि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यी तीनवटै स्रोतहरूको संयोजन गर्ने र त्यसमा चाहिँ विशेष गरी सरकार, त्यसपछि निजी क्षेत्र, अहिले सहकारीलाई पनि हाम्रो संविधानले मान्यता दिइसकेका छ। त्यसले गर्दाखेरि यी सबै कुराहरूलाई लिएर काम गरेर अगाडि बढाउनुपर्छ र ती कुराहरूको सन्दर्भमा अब पहिलो कुरा त मैले ह्युमन रिसोर्सको कुरा गरिरहेको छु। अब म त्यसमा केही कुरा थप प्रकाश पार्न चाहन्छु। पहिलो कुरा चाहिँ अब ह्युमन रिसोर्सको कुरा गर्दाखेरि हाम्रो देशमा अहिलेसम्म हामी जनसाङ्ख्यिक लाभ छ युवाको प्रतिशतमा भनौँ न, समग्र जनसङ्ख्यामा करिब 40 भनौँ न 40-41% चाहिँ युवाको जनसङ्ख्या छ भनेर हामीले भनिरहेका थियौँ। तर भर्खर अब जनगणना भएको छ, त्यसका परिणामहरू आउँदै गर्लान्, त्यसले केही फरक पनि पर्छ होला जस्तो लाग्छ। तर हामीले गफमा रेत्रै गरिरहेछौँ। विगत 4-5 वर्षदेखि अथवा 10 वर्षदेखि हामीसँग जनसङ्ख्या लाभ हुन्छ भनेका छौँ, युवालाई प्रोत्साहन दिनुपर्छ भनिरहेका छौँ, युवालाई रोजगारी दिनुपर्छ भनिरहेका छौँ। तर यथार्थमा भएको छैन। एउटा युवाले 18वटा तालिम लिएका सर्टिफिकेटहरू पनि मैले भेटेको छु। म देशको चाहिँ 65 जिल्लामा विगत 3-4 वर्षमा म 65 जिल्ला घुमेँ र त्यो देख्दाखेरि मैले के देखेँ भन्दाखेरि त कतिपय मान्छेहरू त उही तालिम मात्र लिने छ। अब त्यस्तो तालिम लिएर त के गर्ने? 18वटा तालिम लियो तर उसँग रोजगारी पनि छैन, स्वरोजगारी पनि छैन। र हामीले यो युवालाई जबसम्म हामी काम दिँदैनौँ अथवा प्रौढले जबसम्म काम गर्दैनन्
अब बच्चाको बाल श्रम बाहेकको कुरामा जब ऊ +2 पास गर्छ त्यसपछि चाहिँ उसले काम गर्ने वातावरण हुनुपर्छ, उसले कमाएर काम गर्न सक्ने वातावरण बनाइदिनुपर्छ। र त्यसको लागि सबैलाई हामीले जागिर दिन सक्दैनौँ। कुनै पनि सरकारले सबै मान्छेलाई जागिर दिने होइन। जागिरको सिर्जना गर्ने अथवा चाहिँ रोजगारी सिर्जना गर्ने त निजी क्षेत्रले पनि हो, सहकारी क्षेत्रले पनि हो, अनि सरकारी क्षेत्रले पनि हो। यो तीनवटै क्षेत्रको संयुक्त प्रयास हुनुपर्छ। निजी क्षेत्रले केही नाफा कमाउने काममा प्रयोग गरिरहेको हुन्छ, त्यस्तै सहकारीले चाहिँ अलिकति सहकारिताको आधारमा गरिरहेको हुन्छ भने सरकारले चाहिँ निजी क्षेत्रलाई र सहकारीलाई पनि उदाहरण हुने गरी र उनीहरूले नसक्ने ठाउँमा, नजाने ठाउँमा, प्रफिट नहुने ठाउँमा सरकारले नै काम गर्नुपर्छ। यसरी चाहिँ रोजगारीको सिर्जना हुन्छ, स्वरोजगारीको सिर्जना हुन्छ। विगतमा धेरै नेपालमा अहिले पनि स्वरोजगारीका कार्यक्रमहरू छन्। यहाँहरूलाई थाहा छ, युवा स्वरोजगार कार्यक्रम छ, प्रधानमन्त्री रोजगार कार्यक्रम छ, त्यस्तै गरिबसँग विश्वेश्वर भन्ने कार्यक्रम छ। यस्ता तमाम कार्यक्रमहरू छन्। ब्याङ्कहरूले सहुलियत दरमा कर्जा उपलब्ध गराउने भनेर 6-7 वटा शीर्षकमा ब्याङ्कहरूले पनि कर्जा उपलब्ध गराइरहेछन्। तर पनि हामीले जस्तो आकाङ्क्षा थियो, हामीले जे होस् भन्ने चाहिरहेका छौँ, जसरी छिटो हुनु पर्थ्यो भन्ने हामीलाई लागिरहेछ, त्यो रूपमा चाहिँ हुन सकिरहेको छैन। यसमा चाहिँ अब यसका धेरै कारणहरू हुन्छन्, तर मैले समग्रमा एउटा दुईटा महत्त्वपूर्ण कारण देखेको छु। त्यो के हो भन्दाखेरि हाम्रो समाजमा या हरेक अभिभावकले नै मेरा छोराछोरी अथवा मेरा भाइ बहिनी, मेरा आफ्ना इष्टमित्र जो युवा छन्, यिनीहरूले अब स्वदेशमै स्वरोजगारीमूलक कारोबार गरोस् भन्ने चाहिँ चाहनु पर्यो। त्यसको लागि हामीले त एक किसिमको सांस्कृतिक, एक किसिमको चाहिँ त्यो सामाजिक सोचमै परिवर्तन आउनुपर्छ। किन मैले यसो भनिरहेको छु भने अब यति पढ्यो मेरो छोराले या छोरीले, यति पढेको छोरी आएर चाहिँ अब पशुपालन गर्यो भनेर चाहिँ चिन्ता लिने हो भने, अथवा जसरी भने जागिरै खानुपर्छ भनेर सोच्ने हो भने, या विदेशै गएर पैसा कमाउनै पर्छ भन्ने सोच्ने हो भने, सोचे जस्तै विदेशमा त रुख त छैन, रुखमा गएर पैसा टिपेर ल्याउने त होइन। त्यो भएपछि त के गर्नु पऱ्यो भने त्यहाँ गएर पनि मेहनत गरेर पैसा कमाउने हो भने त त्यो मेहनत यहाँ किन नगर्ने त? यहाँ गऱ्यो भने आफ्नो परिवार छ, आफ्नो समाज छ, भोलि भनौँ न केही सन्चो नहुँदा अथवा कुनै आवश्यकता पर्दा ऊ यहीँ नजिक छ। त्यो अवस्थामा त धेरै सजिलो हुन्छ, जाने आउने खर्च हुन्छ। आज मलेसियामा या खाडीमा गएर 10-20 हजार 30 हजारको लागि चाहिँ त्यो चाहिँ पसिना बगाउनुको सट्टा स्वदेशमा चाहिँ गर्ने हो भने त यहीँ सुन फलाउन सकिन्छ नि। हाम्रो जस्तो देश जुन चाहिँ संसारमा अद्वितीय छ भनेर भनिन्छ। किन भन्दाखेरि तपाईँ 10-20 किलोमिटरको दूरीमै तपाईँको हावापानीमा यति फरक पाउनुहुन्छ, रहनसहनमा यति फरक पाउनुहुन्छ, त्यस्तै उत्पादनमा त्यही फरक पाउनुहुन्छ। भनेपछि त यस्तो देश, सुन्दर देश, यस्तो टुक्रा स्वर्गकै टुक्रा धरतीमा हो भने नेपाल हो। किन भन्दा तराईमा जानुहोस् त्यहाँ असङ्ख्य सम्भावना छ, पहाडमा जानुहोस् त्यहाँ असङ्ख्य सम्भावना छ। पहाडमा के त भन्दाखेरि फलफुल खेती, पशुपालन, पहिले हिमाली क्षेत्रमा पशुपालन भनिन्थ्यो नि, त्यो सबै ठाउँमा गर्न सकिन्छ। तर के भने अब हामीले चाहिँ विचार गर्नु पर्यो कि कम्पेरेटिभ एडभान्टेज केबाट हुन्छ, अथवा तुलनात्मक रूपमा लाभ हुने क्षेत्रहरू पहिचान गरेर ती क्षेत्रहरूमा चाहिँ हामीले यदि त्यो अनुसार काम गराउन सक्यौँ भने एकातिर स्वरोजगारी सिर्जना हुने भयो, अर्कोतिर रोजगारी सिर्जना हुने भयो, अर्कोतिर आय बढ्ने भयो, र मान्छेले चाहिँ के भन्दा अहिले जस्तै आँखा चिम्लेर विदेश जाने प्रवृत्ति चाहिँ स्वतः घटेर जान्छ। र स्वतः घटेर जाने हो भने त ठिक हुन्छ नि। अब वैदेशिक रोजगारी पनि छानेर जान पाउने, अथवा चाहिँ आफ्नो सिपको आधारमा यति आम्दानी मैले गर्दो रहेछु, यति आम्दानीको लागि म जाँदैछु भनेर जाने खालको रोजगारीलाई हामीले घटाउन जरुरी छैन। त्यो विज्ञताले जाने, यहीँ बसेर चाहिँ अनलाइनबाट काम गर्ने, विज्ञता युज गरेर धेरै रकम कमाउने हो भने त्यस्तो रोजगारीलाई हामीले प्रश्रय दिन्छौँ। त्यस्तोलाई रोक्नुपर्ने जरुरी छैन। तर सानोतिनो काममा जाने, हेयपूर्ण दृष्टिकोणले हेरिने काममा जाने, तर त्यही काम चाहिँ हाम्रो देशमा बसेर गर्न नसक्ने, यो जुन समाजको अहिलेको गर्न नसक्ने या गर्न नपाउने या नगरोस् भन्ने जुन चाहना छ त्यसलाई घटाउनुपर्छ। पहिलो कुरा त्यहाँनिर हो। दोस्रो कुरा, यसै सन्दर्भमा कुनै पनि काम आफैमा सानो अथवा ठुलो भन्ने पनि हुँदैन। किन मैले यसो भनिरहेको छु भन्दाखेरि कतिपय मान्छेहरूले गफ गरेको मैले देख्छु, विभिन्न ठाउँमा सुन्छु, बुझ्छु। के भनिरहेछ भने यो काम त ठुलो, यो काम त सानो, यो त राम्रो, यो त नराम्रो भन्ने।
वास्तवमा काम भनेको कुनै पनि नराम्रो हुँदैन, सबै काम राम्रो छ। फरक यति हो त्यो कामलाई हामीले कसरी गरिरहेछौँ। यदि हामीले त्यो कामलाई सही रूपमा गऱ्यौँ भने त्यही काम राम्रो हो, होइन भने त सबै काम त गर्नै पर्छ नि त। तपाईँको बुवा आमाले चाहिँ बसेर चाहिँ गाई पालन गर्न हुने, भैँसी पालन गर्न हुने, तर तपाईँले चाहिँ गर्न नहुने कारण के छ? या तपाईँले चाहिँ सानो उद्योग गर्न नहुने कारण के छ? तपाईँले जुत्ता सिलाउने अथवा तपाईँले चाहिँ अर्को कपडा सिलाउने अथवा तपाईँले बुन्ने, ढाका टोपी बुन्ने अथवा हुन्छ नि स्वेटर बुन्ने लगायतका कामहरू गर्नलाई के कठिन छ? हामीले चाहिँ अलि ठुलो फ्याक्ट्रीको कुरा गऱ्यौँ भने पनि फ्याक्ट्रीमा काम गर्ने मान्छे पनि हाम्रो नेपाली नहुने, यो वातावरण त हुनु भएन नि त। अब फ्याक्ट्रीमा पनि धेरै जसो मान्छेहरू हामी बाहिरबाट लिएर आउनुपर्ने, किन? सिप छैन भन्छ। अब सिप छैन भने हामी सिप सिकाऊँ न, त्यो जुन सिप चाहिने हो त्यही सिप चाहिँ सिकाउनु पऱ्यो नि त। यो गएर चाहिँ 100-100जना युवालाई जम्मा गर्यो, तालिम दियो भनेर भएन। को युवाको के रुचि छ, यो युवाको यो रुचि छ, यो काम उसले गर्न सक्छ, यसमा उसको रुचि पनि छ प्लस यसमा क्षमता पनि छ, यो काम गऱ्यो भने उसले राम्रोसँग गर्न सक्छ भन्ने कुरा पहिचान गरेर उसलाई सोधेर उसको एप्टिच्युड टेस्ट लिएर अनि बल्ल उसलाई चाहिँ तालिम दियो भने पहिले नै थाहा पाएर आवश्यकताको आधारमा उसलाई तालिम दियो भने त स्वतः रोजगारीसँग जोड्न सकिन्छ। त्यसैले रोजगारीलाई यसरी सिर्जना गर्नुपर्छ। काम सानो या ठुलो हुँदैन, सबै काम महत्त्वपूर्ण छ। सबै कामलाई चाहिँ हामीले तदनुसार चाहिँ चिन्न सक्यौँ भने सानो सानो काम भनेर जुनलाई हामीले हेला गरिरहेका छौँ त्यो काममा झन् राम्रो पैसा आम्दानी हुन्छ र जुन कुरा हामीले देखिरहेको पनि छौँ। र मलाई पछिल्लो अवधिमा म अलिक खुसी पनि लागिरहेछ र म अलिक उत्साहित पनि छु। किन छु भन्दा मैले विभिन्न युवाहरूलाई भेटिरहेको छु। देशका धेरै ठाउँका युवाहरूसँग मेरो कन्ट्याक्ट हुन्छ, उहाँहरूले मलाई फोन गर्नुहुन्छ, मेरो गुगलमा सर्च गर्नुभयो भने मेरो फोन नम्बरहरू भेटिन्छ, मेरो नाम भेटिन्छ, मैले गरेको अनुभवहरू भेटिन्छ र जसलाई पनि मैले उहाँहरूले यदि मसँग जानकारी लिँदाखेरि हुन्छ भने विभिन्न ठाउँमा अन्तर्क्रिया गर्दाखेरि पनि मैले अहिले चाहिँ के भने उत्साहित भएको छु। विदेशबाट फर्केर आएर राम्रा राम्रा परियोजनाहरू सञ्चालन गर्नुभएको छ, राम्रो राम्रो काम गरेर देखाउनु भएको छ र युवाहरूले यो गरेको देख्दा त साँच्चै मलाई त खुसी पनि लाग्छ र उहाँहरूलाई मैले जानेको कुरा सहयोग गर्छु, गरिरहेको पनि छु र भविष्यमा पनि हामी सबैले मिलेर कुनै मान्छेलाई त एउटा सानो स्याबासी दियौँ भने पनि ठुलो कुरा हुन्छ। सक्दाखेरि अरू कुरा कुनै ठाउँमा भनिदिएर हुन्छ कि कुनै ठाउँमा सिफारिस गरेर हुन्छ कि यो सुविधा छ भनेर जानकारी गराएर हुन्छ कि त्यो कामहरू हामीले गरिरहेछौँ। र यहाँहरूलाई पनि मैले जो जो मेरो कुराहरू सुनिराख्नु भएको छ यहाँहरू सबैलाई मेरो चाहिँ जुम्ले हात जोडेर चाहिँ अनुरोध छ, यहाँहरूले पनि आफूले सक्ने मान्छेलाई जानेको कुरा सेयर गर्नुहोस्, तर अरूको आलोचना नगर्नुहोस्, नबुझिकन नगर्नुहोस् र फल्लो काम किन गरेको भनेर त भन्दै नभन्नुहोस्। यस्तो काम किन गरे होला, यति पढेर किन यसो गरे होला, यस्तो गरेर किन भयो होला र अरूको कुरा गरेर बस्दै नबस्नुहोस्, काम गर्नुहोस्। दोस्रो विश्वयुद्धपछि जापान कति अब बम ब्लास्ट भएर कस्तो भएको थियो जापान, त्यहाँको मान्छेले किरा फट्याङ्ग्रादेखि सारा चिज खान्छ। त्यही जापानिजले कति मेहनत गर्छ त्यो कुरालाई हामीले हेऱ्यौँ भने त्यही कोरियनले कति मेहनत गरिरहेको हुन्छ, त्यसरी त देश त विकास हुँदैन नि। त्यसैले उहाँहरूले त्यो काम गरे हेऱ्यौँ भने चाइनिजहरू हेर्नुहोस् छिटो प्रगति गरिरहेछन्। अहिले हामी इन्डिया भन्थ्यौँ, सजल हामी जस्तै भन्थ्यौँ, तर होइन, इन्डियामा पनि धेरै प्रगति गरिसक्यो। हेर्नुहोस् त पछिल्लो अवधिमा धेरै काम भइरहेछ। अहिले तपाईँ बिहार नजिकको सबभन्दा पिछडिएको बिहार र युपी भन्थे, तर उहाँहरू त अहिले त्यहाँका बाटाघाटा हेर्नुहोस्, त्यहाँको सोचाइ हेर्नुहोस्, त्यहाँको मान्छेले काम गर्ने हेर्नुहोस्। हामी कहाँ अहिले तरकारी र कतिपय चिजहरू कृषिका चिजहरू सबै अहिले चाहिँ युपी र बिहारबाट धेरै आउन थालिसक्यो। हेर्नुहोस् त, हिजो हामी निर्यात गर्थ्यौँ, अब हामी आयात गरिरहेछौँ। आयात गरेर पनि हामी त्योभन्दा बढी कमाउने चिज हामीले उत्पादन गरेर निर्यात गर्ने भए ठिक छ, हामी कृषि वस्तुहरू हामी कहाँ उत्पादन गर्नुभन्दा सस्तोमा पाइन्छ भने आयात गरौँला, केही छैन। तर थोरै हामीसँग भएको विदेशी मुद्रा खर्च गरेर हामीले चाहिँ आयातमा चाहिँ प्रशस्त गऱ्यौँ भने हामीलाई चाहिने जुन प्रविधि चाहिने छ, जुन चाहिँ हामीलाई निर्माणको लागि चाहिने पूर्वाधार तयार गर्नलाई चाहिने जुन लगानी छ, त्यसको लागि हामीसँग पैसा रकम पुग्दैन, आयात गर्न पुग्दैन। त्यसैले मेरो अर्को अनुरोध के हो भने तपाईँ हामीले पौष्टिक खानु पर्यो र हाम्रा चाहिँ पौष्टिक पदार्थलाई हामीले चाहिँ त्यत्तिकै चाहिँ पठाइदिने र
अब त्यति पौष्टिक नहुने चिजलाई चाहिँ कम पौष्टिक चिजलाई चाहिँ हामीले आयात गर्ने यो काम चाहिँ बन्द गर्नुपर्छ र अनुत्पादनमूलक चाहिँ आयातमा कन्ट्रोल गर्नुपर्छ। सरकारले पनि अहिले त्यही गरिरहेछ जस्तो लाग्छ। यहाँहरूले बुझ्नुपर्ने र मनन गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ हामीले एउटा गर्दा गर्दै समाज बन्छ, परिवार हुन्छ पहिला, त्यसपछि समाज भयो, अनि समाजपछि चाहिँ अब भनौँ न अहिलेको हिसाबले प्रदेश होला, अनि त्यसपछि गएर राष्ट्र होला, देश होला। भने यस्तो आखिर हामी सबैको व्यवहार चाहिँ अन्तिममा गएर त राष्ट्रिय व्यवहार भन्छ नि त। त्यसैले हाम्रा व्यवहारलाई पनि हामीले सुधार्दै जाउँ, हाम्रा व्यवहारलाई हामीले मिलाउँदै जाउँ र हामी प्रडक्ट गरौँ, कमसेकम बचत गर्ने बानी गरौँ। थोरै भए पनि रकम बचत गर्ने बानी गर्नुभयो भने आम्दानी कति हुन्छ तपाईँ हेर्नुहोस् र महिनाभरि यति म बचत गर्छु भनेर थोरै रकम छुट्याउनुहोस् न, 1%, 2%, 5%, 10% तपाईँले कति सक्नुहुन्छ। हरेक महिनामा तपाईँको आम्दानीबाट 1% ल धेरै सक्नु भएन भने 1% गर्नुहोस्। 1% त केही पनि होइन नि भन्नुहुन्छ भने त्यो पनि बचत गर्ने बानी त सुरु भयो नि त। हो त्यो एक गरेर बचाएको मानौँ 10,000 रुपियाँ कमाउनुहुन्छ तपाईँले, तलैबाट ल्याउँ भने 10,000 रुपियाँ तपाईँ कमाउनुहुन्छ भने हरेक महिनामा चाहिँ तपाईँले 1% मात्रै गर्नुभयो भने पनि 300 के अरे भनौँ न 1 वर्षमा 12 महिना हुन्छ, 12 महिनामा त धेरै हुन्छ होइन। मलाई त्योभन्दा अझ सजिलो अर्को तरिका छ। मेरो त दिनका दिन आम्दानी गर्ने हो, थोरै हुन्छ, तर दिनका दिन आम्दानी हुन्छ भन्नुहुन्छ भने हरेक दिन बचत गर्नुहोस्। दिनको 1 रुपियाँ गर्नुभयो भने 365 रुपियाँ हुन्छ, अथवा 300 एउटा वर्षमा 66 रुपियाँ पनि होला, तर के अरे 365 रुपियाँ त बचत भयो नि। अब होइन 1 रुपियाँ त साह्रै कम भयो, 2 रुपियाँ गर्छु भन्यो भने त्यसको 2 गुणा भयो। होइन म दिनको 10 रुपियाँ गर्छु भन्यो भने त 3,650 रुपियाँ त भयो त। हेर्नुहोस् त 3,600 रुपियाँ बचत भयो भने 1 वर्षमा केही पनि नहुँदा नि 2 रुपियाँ बचत गर्ने मान्छेले पनि 3,650 गर्दो रहेछ। अहिले त केही होइन नि, एउटा चाहिँ के अरे रिचार्ज, एकपटकको रिचार्जमा तपाईँ 100 रुपियाँ खर्च गर्नुहुन्छ भने महिनामा 100 रुपियाँ बचत गरिदिनु भयो भने त अब हुँदो रहेछ। अथवा रिचार्जमा तपाईँले कम गर्न सक्नु भएन, अब तपाईँको अरू कुनै खानेपिनमा होला, कुनै कुरामा होला, त्यसै पैसा गइरहेको हुन्छ भने त्यो अनुत्पादनमूलकलाई चाहिँ थोरै भए नि बचत गर्नुभयो भने मेरो आम्दानी यति, मैले यति बचत गरेँ, बाँकी पैसा मैले मिलाएर उपभोग गर्छु भनेर गर्नु पर्यो। किन त्यो बचत गर्न जरुरी छ भने भोलि स्वास्थ्यको लागि, शिक्षाको लागि या वृद्धावस्थामा आफ्नै लागि पनि महत्त्वपूर्ण हुन्छ। र बचत गर्ने विभिन्न तरिका छन्। बिमाबाट पनि केही बचत हुन्छ, बिमा अलिअलि गऱ्यौँ भने हामीले अर्को त्यसको चाहिँ हुने जोखिम पनि वहन हुन्छ, ती कुराहरूलाई ख्याल गर्न सक्छौँ। मैले रोजगारीको र विशेष गरी स्वरोजगारीको विषयमा चाहिँ यी कुराहरू गरेँ। अब दोस्रो कुरा मैले के भनिरहेको थिएँ भन्दाखेरि हाम्रो प्राकृतिक स्रोत साधनको कुरा गरिरहेको थिएँ। प्राकृतिक स्रोत साधन हामीसँग प्रचुर मात्रामा छन्, जुन कुरा चाहिँ विगतमा हामीले थाहा पनि पाइसकेका छौँ र कतिपय कुरा अझै उद्घाटन गर्न बाँकी होला, कतिपय अन्वेषण गर्न बाँकी होला, अनुसन्धान गर्नुपर्ने होला, त्यसको बाँकी होला। तर पनि यो नेपाल यसै पनि प्राकृतिक स्रोत साधनले धनी छ। किन धनी छ भने हामीसँग हाम्रो देश यस्तो हो जहाँ चाहिँ हिमाल छ माथिपट्टि, हेर्नुहोस् त, त्यसपछि पहाड, महाभारत श्रृङ्खला छ, त्यति धेरै पहाडहरू छन्, त्यसपछि गएर तराई छ र यहाँ चाहिँ हिमालमा पनि सिसा खानी लगायतका विभिन्न खालका खानीहरू छन् भन्ने कुराहरू आइरहेछ। त्यस्तै पहाडमा अब विभिन्न फलाम खानी, तामा खानी लगायतका कुराहरू छन्। अर्कोतिर हेर्ने हो भने तराईमा पनि अब पेट्रोलको कुराहरू, सम्भावनाहरू देखिएको छ र केही मात्रा पहाडमा पनि त्यो कुरा देखिएको छ र सम्भावित पनि छ। तर कति स्टक छ ती कुराहरू सबै नभएका हुन्। तर हामीले अन्वेषण नगरिकन भनिएको कुराले मात्र पुग्दैन, त्यसमा अन्वेषण गर्नु पर्यो। प्राकृतिक स्रोत मात्र निकालेर पनि भएन, निकालिसकेपछि त्यसको सदुपयोग गर्नु पर्यो, त्यसलाई प्रोसेसिङ गर्नु पर्यो र र मेटेरियल मात्रै बेचेर अहिले यार्सा गुम्बा भन्यो भने हामीले हिमाली क्षेत्रमा केही पनि हुँदैन भनेर भन्छ कतिपय मान्छेले। होइन नि, हिमाली क्षेत्र हेरेर पनि पैसा आउँछ। मान्छेलाई लगेर हिँडाएर त्यहाँ लगेर मात्रै देखाउँदा पनि पैसा आउँछ भने त्यो हिमाली क्षेत्रमा हुने जस्तो यार्सा गुम्बा लगायतका कतिपय जडीबुटीहरू कतिपय हामीलाई थाहा नै छैन अहिलेसम्म। हाम्रा ऋषिमुनिहरू, हाम्रा पुर्खाहरूले चाहिँ धेरै अन्वेषण गरेका रहेछन्, तर हामी यो पछिल्लो अवधिमा चाहिँ हामीले अन्वेषण गर्ने, अनुसन्धान गर्ने त्योतिर चाहिँ हाम्रो कमी भएको छ। त्यसैले थाहा नभएको होला, तर धेरै कुराहरू छन् जडीबुटीको बारेमा।
अहिले हाम्रो मित्र राष्ट्र भारतका प्रधानमन्त्री चाहिँ नरेन्द्र मोदी चाहिँ नेपालमा आएर कति समयसम्म चाहिँ त्यही जडीबुटी र अनि तपाईँ के अरे योग ध्यान लगायत गरेर बस्नुभएको थियो अरे। अब त्यस्तै कतिपय मान्छेहरूले चाहिँ त्यो गरिरहेछ भनेपछि अब हामीले सोच्नुपर्ने कुरा के हो भन्दा हामीसँग जे छ त्यसलाई सदुपयोग गरौँ, जे सम्भावना छ त्यसको लागि अन्वेषण गरौँ, अनुसन्धान गरौँ, थप कुराहरू गरौँ, त्यसमा सोधखोज गरौँ र त्यसपछि प्रविधिलाई प्रयोग गरेर त्यसलाई चाहिँ त्यसको चाहिँ धेरै हामीले फाइदा लिउँ र सँगसँगै वातावरणलाई जोगाउने गरी हामीले चाहिँ अब खानी सञ्चालन गरौँ अथवा हाम्रा पर्यटन उद्योगहरू सञ्चालन गरौँ, यस्ता कामहरू गरौँ। र त्यस्तै अब तपाईँको हिमाल अघि हामीले भन्यौँ नि प्राकृतिक स्रोतमा जलस्रोत हाम्रो अर्को महत्त्वपूर्ण कुरा छ। अब जलविद्युतमा हामी संसारकै दोस्रो धनी देश भनेर हामीले सानैदेखि पढेर आएको हो, तर हामीले प्रयोग गर्नै सकिरहेका छैनौँ। अब जलविद्युतको प्रयोग गर्नलाई हामीसँग पुँजीको अभाव होला, हामीसँग चाहिँ प्रविधिको अभाव होला, हामीसँग त्यो रूपमा चाहिँ छैन होला। तर त्यसो भनेर हामी बस्दै गऱ्यौँ भने, यसै गरिरह्यौँ भने त हुँदैन नि। जुन कुरा हामी देशभित्रै जनताबाट गराउन सक्छौँ त्यो कुरालाई जनताबाटै गरौँ र जुन कुरालाई हामीले सक्दैनौँ, यहाँ हाम्रोबाट पुग्दैन, त्यस कुराको लागि विदेशी लगानी भित्र्याउँ र सहकार्यमा विदेशीहरूसँग मित्र राष्ट्रहरूको सहकार्यमा र बहुदात्री संस्थाहरू पनि छन्, तिनीहरूसँग मिलेर पनि हामीले काम गर्न सक्छौँ। बाहिरको चाहिँ प्रत्यक्ष विदेशी लगानी भित्र्यायौँ भने उनीहरूलाई सर्टेन काम गर्ने मान्छेलाई नाफा चाहिन्छ। ठिक छ, हामीले चाहिँ तदनुरूप केही ऐनहरू पनि संशोधन गरेर विदेशी लगानीलाई सहुलियत दिने वातावरण बनाइसकेका छौँ। विभिन्न मोडलहरू, बुट लगायतका मोडलहरू पनि अपनाएका छौँ। निजी साझेदारी कार्यक्रमहरू पनि हामीले सञ्चालन गर्न, निजी क्षेत्र र सहकारी अथवा निजी क्षेत्र र अरू गरेर पनि गर्न सक्ने अवस्था छ। यसरी लगानीका विभिन्न माध्यमहरू प्रयोग गरेर पनि यो जलविद्युतको लागि सदुपयोग गर्नुपर्छ र देशको लागि अब साँच्चै देशको कायापलट गर्ने भन्ने हामीले सोच्ने हो भने, देश साँच्चै बनाउने भन्ने सोच्ने हो भने 3-4वटा कुरामा जोड दिनुपर्छ। मैले ह्युमन रिसोर्स भने, दोस्रोमा चाहिँ प्राकृतिक स्रोत भने, त्यसैभित्र मैले जलविद्युतलाई राख्ने र सँगसँगै अलिकति सेवाको क्षेत्र पनि हो, पर्यटन पनि। अझ जलविद्युतलाई प्रयोग गर्नलाई, उपयोग गर्नलाई धेरै लगानी चाहिन्छ र प्रविधि पनि धेरै चाहिन्छ। त्यसलाई हामीले अझ स्टोर गर्ने कुराहरू त अहिलेसम्म भएकै छैन। भविष्यमा चाहिँ त्यस्तो स्टोर गर्ने भनौँ न, इलेक्ट्रिसिटी जेनेरेट भयो भने त्यसलाई स्टोर गरेर राख्न सक्ने या पोर्टेबल बनाएर अर्को ठाउँ लान सक्ने त्यो अवस्था बनाउनुपर्छ होला जस्तो लाग्छ। त्यस्तो अन्वेषण गर्नु जरुरी छ। भने पर्यटन क्षेत्र कस्तो हो भने हामीलाई प्रकृतिले दिएको छ, ती कुराहरूलाई हामीले एउटा मात्र कुरा के हो भन्दाखेरि संरक्षण गर्ने र तिनीहरूको प्रवर्धन गर्ने मात्र काम बाँकी हो। सोधखोज अनुसन्धान त्यसमा नै हुनुपर्छ, तर हामीले त्यसलाई बनाइराख्नु परेन नि। त अब म कतिपय देशहरूमा 18-20वटा देशहरूमा घुमेको छु। त्यहाँ जाँदाखेरि कतिपय देशमा त मैले के देख्छु भने कृत्रिम रूपमा बनाइएर राखिएका हुन्छन् र तिनीहरूलाई सजाएका हुन्छन् र त्यसैबाट उनीहरूले राम्रो इन्कम कमाएछन्, धेरै राम्रो आम्दानी गरेका छन्। सिङ्गापुरमा आफ्नो पपुलेसन जति छ सिङ्गापुर भन्ने देशको, त्योभन्दा बढी त पर्यटकहरू आउँछन् हरेक वर्ष। फ्रान्सको कुरा गऱ्यो भने त्यस्तै छ। अब उनीहरूसँग फ्रान्समा अथवा चाहिँ फ्रान्समा त ल पुरानो पनि केही कुराहरू हिस्टोरिकल चिजहरू पनि छन्, तर सिङ्गापुरमा त के थियो र? तर सिङ्गापुरले यस्तो बनाइदियो जसले गर्दा संसारको मान्छेलाई त्यहाँ आउन जाउँ भन्ने बन्यो। त्यसैले अब हामीले जुन हामीलाई प्रकृतिले दिएको छ, हामीलाई यसरी उपहार स्वरूप दिएको छ, यति महत्त्वपूर्ण कुरा दिएको छ, तिनीहरूलाई हामीले संरक्षण गरौँ, प्रवर्धन गरौँ भने हाम्रो चाहिँ देशको कायापलट गर्न यसले पनि महत्त्वपूर्ण कुरा गर्छ। र तेस्रो कुरा कृषि। अब सबैले कृषिलाई पहिलो भन्नुहुन्छ, खाना त कृषि नभई हुँदैन, तर कृषिमा चाहिँ हामीले जनशक्ति धेरै होइन कि अब मेकानाइजेसन अथवा चाहिँ मेसिनको प्रयोग गरेर अथवा प्रविधिलाई प्रयोग गरेर कृषिलाई चाहिँ छोड्न त हुँदैन। कृषि त आधार हो, जीवनको आधार हो र त्यसलाई चाहिँ अगाडि बढाउनको लागि प्रविधिको प्रयोग गरेर लग्यौँ भने चाहिँ हाम्रो कम्पेरेटिभ एडभान्टेजको आधारमा हामीले चाहिँ अब हामीलाई त खानालाई त बनाउनै पर्छ, बाहिरबाट खानालाई ल्याएर साध्यै हुँदैन र बाँकी चाहिँ हामी निर्यात गर्नको लागि चाहिँ कुन कुरामा तुलनात्मक लाभ छ त्यस्ता कुराहरूलाई चाहिँ जोड दिनुपर्छ। र हामी कहाँ पहिले नगदे बाली भनेर भन्थ्यौँ, वन जङ्गलको कुरा गर्थ्यौँ,
हरियो वन नेपालको धन भन्थ्यौँ। नारा चाहिँ हाम्रा धेरै राम्रा छन्, विगतमा धेरै वर्षदेखि राम्रा नारा छन्, तर काम चाहिँ थोरै भइरहेको छ। त्यहाँनिर सम्झिनु पर्यो, कृषिलाई जोड दिनु पर्यो, पर्यटनलाई जोड दिनु पर्यो, अनि हाइड्रो इलेक्ट्रिसिटी अथवा हजुरको जलविद्युतको कुरा आयो र यी कुराहरूलाई मानव संसाधनसँग सँगसँगै लगेर लान सकियो भने त्यो अवस्थामा चाहिँ अब देशलाई बनाउन चाहिँ त्यति कठिन हुँदैन। नेपालको क्षेत्रफलको हिसाबले, जनसङ्ख्याकै हिसाबले पनि अहिलेसम्म नेपाल त्यस्तो के अरे कसरी गर्ने होला यस्तो छ भन्नुपर्ने अवस्थै छैन। हामीले अझै पनि केही बिग्रेको छैन। हामीले चाह्यौँ भने 10-20 वर्षमा देशको मुहार फेरिन्छ। फरक यति हो, अब यसको लागि हामीले कसरी अगाडि बढ्ने भन्ने महत्त्वपूर्ण कुरा हो। अब समय आइसकेको छ। अब कतिपय अवस्थामा चाहिँ हामीले आफूले जानेको कुरालाई सेयर गर्ने र आफूले नजानेको कुरा अरूको कुरा सुन्ने बानी यो चाहिँ अपनाउनै पर्छ हामीका। यो सबै मान्छेले एकजना मान्छेले सबै कुरा जानेको पनि हुँदैन र कसैले जानेको छु भनेर भन्छ भने त्यो उसले पनि घमण्ड मात्रै हो, उसले सबै कुरा जानेको हुँदैन। त्यसैले पहिलो कुरा त आफूले जानेको राम्रो कुरालाई लिपिबद्ध गर्न पर्यो, लेख्नु पर्यो, प्रकाशित गर्न पर्यो। लेखको रूपमा हुन्छ, किताबको रूपमा हुन्छ, पुस्तकको रूपमा हुन्छ, के रूपमा हुन्छ त्यसलाई प्रकाशित गर्न पर्यो। अथवा नलेज आफूसँग भएको जुन ज्ञान छ, ज्ञानको व्यवस्थापन त गर्नु पर्यो नि, ज्ञानलाई त सेयर गर्नु पर्यो, अरूसँग आदान प्रदान गर्नु पर्यो। उहाँ अरूले जानेको कुरा आफूले लिनु पर्यो, आफूले जानेको कुरा अरूलाई सिकाउनु पर्यो। गरियो भने ज्ञान व्यवस्थापन राम्रो हुन्छ। जुन कुरा देश बनाउनलाई ज्ञान व्यवस्थापनको सही रूपमा हुनुपर्ने आवश्यकता छ। अब यहीँनिर चाहिँ कुरा के हो भन्दाखेरि यी सबै कुराहरू गर्नलाई ज्ञान व्यवस्थापन हुनु पर्यो र ज्ञान व्यवस्थापन गर्नको लागि अब यो ज्ञान व्यवस्थापनमा पनि धेरैवटा तहहरू छन्। त्यस्तो ठ्याक्कै सूत्रबद्ध रूपमा A+B को होल स्क्वायर इजिकल टु A स्क्वायर प्लस 2AB प्लस B स्क्वायर भने जस्तो हुँदैन। यसमा के हुनुपर्छ भन्दाखेरि पहिलो कुरा त सकारात्मक रूपमै सोचाइबाट सुरु गर्नु पर्यो। सकारात्मक सोचाइबाट सुरु गर्नु पर्यो। त्यसपछि गएर हामीले आफ्नो भनौँ न कल्चरलाई जोगाउने तर अन्ध भनौँ न रूढिवादी संस्कृतिहरूलाई चाहिँ हटाइदिने, रूढिवादका कुराहरू छोडिदिने, अनि आफूभन्दा सानो मान्छेसँग पनि सिक्ने, आफूभन्दा ठुलो मान्छेसँग पनि सिक्ने। अर्थात् सिक्ने मैले जोसँग नि सिक्न मिल्छ भने सिकाउने पनि त्यही हो। आफूभन्दा ठुलो मान्छे भयो भनेर मैले भन्न भएन भनेर बस्नु भएन। उहाँ त ठुलो मान्छे, उहाँ त ठुलो नेता, उहाँसँग त मैले भन्नै मिल्दैन भन्ने नै होइन। मैले जानेको कुरा तपाईँले एकछिन सुनिदिनुपर्छ भनेर पनि भन्न, रिक्वेस्ट गर्न, अनुरोध गर्न सक्नु पर्यो। त्यस्तै मैले आफूले पनि मभन्दा सानो हो, मैले भन्दा कम पढेको छ अथवा मैले जानेको छैन कि भनेर सोच्नु भएन। उहाँले के कुरा भन्दै हुनुहुन्छ त्यो कुरा सिक्नु पर्यो र त्यसरी गराइयो भने, त्यसरी गर्न सकियो भने ज्ञान व्यवस्थापनलाई अझ बढी अगाडि बढाउन सकिन्छ। किनभने हाम्रो त पिता पुर्खाहरूले त धेरै ज्ञान व्यवस्थापनको काम गर्नुभएको थियो, धेरै अध्ययन अनुसन्धानहरू गर्नुभएको थियो। हामीलाई अहिले आधुनिक युगमा त केही पनि परीक्षण गर्न परिरहेको छैन नि। उहाँहरूले त जङ्गलमा गएर चाहिँ हरेकको स्वाद, हरेकको नाम, हरेकको चाहिँ गुण, हरेकको त्यो रासायनिक गुण समेत थाहा पाउनु भएको थियो नि। त्यस्तो अवस्थामा जुन बेला चाहिँ टेक्निकल थिएन, अहिले त धेरै टेक्नोलोजी आइसकेको छ। अहिले त हामीलाई धेरै सहज भइसकेको छ। अहिले मैले जानेको कुरा यहाँहरूसँग तुरुन्तै पुर्याउन सक्ने अवस्था भइसकेको छ। तर कुनै जमाना थियो जुन बेला केही पनि थिएन होइन। कलम नभएर चाहिँ बाँस काटेर चाहिँ कलम बनाइन्थ्यो। लेख्ने कागज नभएर चाहिँ के अरे रुखका बोक्राहरूमा समेत लेखिन्थ्यो। र भनेपछि त्यसरी लाई ज्ञानको व्यवस्थापन गर्नुपर्छ र यो गराउन सकियो भने अगाडि बढ्न सजिलो हुन्छ। र राजनीतिक रूपमा एउटा कुरा चाहिँ हुन जरुरी छ है। त्यो के हो भन्दाखेरि राष्ट्रिय स्वार्थ, राष्ट्रिय चाहिँ भनौँ न राष्ट्रको चाहिँ आगामी योजना, भनौँ न 10 वर्षमा 20 वर्ष हामीले जे सपना देखिरहेछौँ देशलाई बनाउने, त्यो सपना पुरा गर्नको लागि केही नभए पनि राजनीतिक पार्टीहरूको बिचमा सहमति, राष्ट्रिय सहमति हुनै पर्छ। हामी एउटा सम्झौता गर्न, एउटा देशसँग चाहिँ काम गर्न, एउटा देशसँग सम्बन्ध राख्न, एउटा देशले दिएको सहयोग लिन या एउटा देशलाई परेको बेलामा हामीले सहयोग दिनको लागि हामी एकजुटै छैनौँ। हामी कहिले एउटा धारणै छैन हाम्रो समान धारणा। यस्तो त हुनु भएन नि। अनि हामी घरभित्र मिल्दैनौँ भने अनि बाहिर छिमेकीले हामीलाई
भन्नु त हामीसँग त उपाय नै छैन नि, त्यो त भन्ने नै होइन। हामी त भित्र देशभित्र हामी त नेपाली हौँ नि, हामी नेपाली एकजुट छौँ, हामी एकताबद्ध छौँ, हामी हाम्रो यो हो लक्ष्य भनेर भन्यौँ भने त विदेशीले स्वतः ओहो यिनीहरूलाई त गर्नै सकिँदैन है, यिनीहरूलाई त हामीले फुटाउन सकिँदैन, यिनीहरूको त सबैको एउटै राष्ट्रिय दृष्टिकोण छ भन्थे होला नि। तर यहाँ त के छ, अब मैले भनिराख्नु पर्दैन, यहाँहरू सबैले बुझ्नु भएको छ, यहाँहरू सबैलाई जानकारी छ। पछिल्लो अवधिमा धेरै चर्चाहरू हुन्छन्, ती चर्चाहरूबाट नि यहाँले बुझ्नु भएको छ। तर कतै कतै हामीले फेरि यहाँनिर पनि सम्झिनुपर्ने कुरा छ, त्यो के हो भने हामी जति धेरै गफ गर्छौँ, जति धेरै कुरा गर्छौँ, जति धेरै चर्चा गर्छौँ, जति धेरै आलोचना गर्छौँ, तर एकैछिन आफैलाई फर्केर हेऱ्यौँ भने मैले के गरेँ त, खासमा मैले यति वर्षसम्म मैले के गरेँ, मेरो ठाउँबाट के गरेँ, ठिक छ, अर्कोले के गर्यो पछि कुरा गरौँला, ठिकै छ, अरूले कुरा गर्ला या समाजले गर्ला, तर मैले मेरो तर्फबाट मैले गर्नुपर्ने काम मैले गर्नै पर्छ र त्यसको लागि कसैले सम्झाउनु पर्दैन भन्ने कुरा तपाईँ हामीमा हुनु पर्यो। त्यही कुरा एक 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 गर्दै गर्दै एउटा व्यक्तिबाट परिवारकोमा हुन्छ, परिवारमा त्यही राम्रो वातावरण बन्छ, समाजमा त्यही वातावरण बन्छ, देशमा बन्छ, अनि हाम्रो त भइ त हाल्यो नि, हामीलाई चाहिएकै त्यही हो। त्यसैले अब हामीले थोरै भए पनि काम गर्नेतिर गर्नु पर्यो, कुरा गर्ने गफ गर्नेतिर होइन कि साँच्चै हामी चाहिँ कामै गर्नेपट्टि चाहिँ जानुपर्छ है भन्ने चाहिँ मलाई लाग्छ। र त्यही हिसाबले चाहिँ हामीले सोच्नुपर्छ र काममै के भन्छ नि, भोलि गरौँला भनेर साँच्ने होइन, एकछिन पछि गरौँला भनेर साँच्ने पनि होइन। यदि त्यो काम गर्नुपर्ने छ भने अहिले राइट नाउ भन्ने शब्द हुनुपर्छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भनेर अहिले पछिल्लो अवधिमा चाहिँ यो नारा पनि निकै प्रिय भएको छ, मलाई साह्रै मनपर्छ। हो, यस्ता खालका नाराहरूलाई चाहिँ हामीले चाहिँ सम्झिनै पर्छ। किनभने भोलि भोलि भनेर अब अफिसमा गयो, तपाईँ भोलि आउनुहोस् भन्यो भने त अब हेर्नुहोस् त, त्यो जसले बोलाएको छ त्यो व्यक्तिले पनि त आज गरिदिए भए उसले अहिले सिद्ध्याउँथ्यो, त्यही मान्छेले भोलि अर्को ती सेवाग्राहीलाई बोलाएछ त भोलि पनि काम गर्नु पऱ्यो नि त। आखिर फेरि भोलि त्यो फाइल पल्टाउनु पऱ्यो, फेरि त्यो काम गर्नु पऱ्यो। त्यो नगरेर यदि मिल्छ, सब प्रक्रिया पुगेको छ, सबै काम भएको छ भने अहिले नै त्यो काम गरिदिएको भए भोलिको आफ्नो समय पनि बच्यो, त्यो सेवाग्राहीको समय पनि बच्यो, र अर्को कुरा पैसाको पनि खर्च भएन नि अनावश्यक रूपमा। ऊ कहाँदेखि आउनुपर्ने छ, साधन युज गर्नु पर्ला, के गर्नु पर्ला, समय यतातिर बच्यो, अर्कोतिर श्रम पनि बच्यो, अथवा चाहिँ लागत पनि घट्यो। हो, त्यो खालको हाम्रो सार्वजनिक सेवा प्रवाह, सुशासनका कुराहरू अब यहाँ त धेरै जोडिएका छन् नि। मैले यो सबै कुराहरू अहिले राख्न सकिरहेको छैन, मैले एकैचोटि राख्न गाह्रो हुन्छ, तर जोडिएको छ नि। जबसम्म सार्वजनिक सेवा राम्रोसँग प्रवाह हुँदैन तबसम्म त समाजमा त हुँदैन नि। युवाहरूले सिक्नु पर्यो नि, सानैदेखि चाहिँ डस्टबिनमा चाहिँ फोहोर राख्ने भनेर सिक्यो भने, फोहोर गर्नु हुँदैन, बाहिर फ्याँक्नु हुँदैन भनेर भन्यो भने, या गाडीमा चढेको मान्छेले बाटोमा फ्याँकेर हिँडिरहेको हुन्छ अनि अर्को मान्छेले चाहिँ गएर टिप्नुपर्ने अवस्था ल्याउने भने त त्यो त राम्रो भएन नि त। त्यो त हामीले सरसफाइ गर्ने भनेको के हो भने फोहोरको व्यवस्थापन गर्ने भने हो नि। सबै फोहोर लिएर गएर बाहिर राखिदिएको छ, प्लास्टिकमा हालिदिएको छ, अनि झोला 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 बनाएर राखिदिएको छ, चोकमा लगेर फोहोर गरिदिएको छ या सर्टेन ठाउँमा चाहिँ गरेको छ। त्यो त होइन नि त। फोहोरको व्यवस्थापन गरौँ न। हामीले फोहोर निकाल्यौँ भने त हामीले त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो। जुन कुरो व्यवस्थापन गर्न सकिँदैन हो त्यसको लागि नगरपालिकाले लिन आउँदाखेरि उसलाई पठाउने हो। प्लास्टिकको जन्य छ, त्यसलाई हामीले चाहिँ केही गर्न सक्दैनौँ, अरू रियुज गर्न मिल्ने छैन भने त्यस्तो अवस्थामा मात्र पठाउने हो। बाँकी चाहिँ हाम्रो त मलको लागि चाहिन्छ। अब मेरो घरमा चाहिँ के अरे कृषि गर्ने छैन, त्यसैले मल के काम भन्ने होइन नि त। मल बनाउनको लागि त त्यहाँ चाहिँ तपाईँ समाज मिलेर पनि गराउन सक्नुहुन्छ। टोल सुधार समितिहरू छन्, त्यो टोल सुधार समिति भने त यस्तै कामको लागि होला। त्यस्तै अब धेरै सामाजिक संस्थाहरू छन्, एनजिओहरू छन्। हेर्नुहोस् नेपालमा कति धेरै एनजिओहरू छन्, सहकारीहरू यति धेरै छन्। यिनीहरूसँग त मिलेर काम गरियो भने त सबै काम हुन्छ। अनावश्यक खर्च पनि भएन, त्यो काम पनि गर्न सकियो र आफ्नै लागि चाहिन्छ त्यो कुरो पनि हुन सक्यो। गमलामा चाहिँ कमसेकम फुल रोप्नुहुन्छ भने फुललाई भयो, तरकारी रोप्नुहुन्छ भने तरकारीलाई भयो, त्यही मलले काम गर्छ। त्यसैले सरसफाइलाई त्यसरी लानु पर्यो। सुशासनको कुरा मैले अघि भने, प्रविधिलाई प्रयोग गर्न पर्यो। कम्प्युटराइज भयो भनेर भन्छ अफिसमा गयो कुनै अफिसमा, ल सरकारी त ल सरकारीमा पुगेन अरे बजेट, निजीमा जहाँ छ त्यहाँ पनि पूर्ण रूपमा चाहिँ कम्प्युटराइजेसन भएको देख्दिनँ मैले। पेपरलेस सुरु गरौँ न।
अहिले भर्खरै हामीले समाचार सुन्दैछौँ कतिपय देशहरू चाहिँ अब पेपरलेसमा गइरहेछन्। हाम्रै नेपालीहरू कतिपय देशमा काम गर्न गइरहेछन् श्रमिकको रूपमा, त्यहाँ चाहिँ अहिले के भनिरहेछ भने पेपरलेस गभर्नेन्स चलाउने सबै कुरा भनिसकेको छ। अब सक्नु गर्ने हो भने त हुँदो रहेछ नि त। त्यसैले सुरुवात गरौँ न। प्राइभेटले सक्छ भने प्राइभेटले गरौँ, सहकारीले सक्छ भने सहकारीले गरौँ, सरकारी रूपमा चाहिँ यो कार्यालयले सक्छ भने यो कार्यालयबाट सुरु गरौँ, गाउँपालिकाले गरौँ, वडाले गरौँ, नगरपालिकाले गरौँ, नगरको वडाले गरौँ। अब यस्तै गर्दै गएपछि हुने न हो। हामीले यो सम्भव छ र यो गर्न सकिन्छ र यो पनि होला र भनेर बस्यौँ भने चाहिँ कहिले नि हुनेवाला छैन। कसैले ल्याएर, कुनै पनि विदेशीले ल्याएर तपाईँलाई दिएर तपाईँको देश बनाइदिने, हाम्रो देश बनाइदिने होइन। यो हामीले बुझ्नु पर्यो। तपाईँको घर बनाउने तपाईँले हो, हाम्रो घर मेरो घर हाम्रो घर बनाउने हो भने हामी सबै मिलेर हाम्रो देश बनाउने हो। हाम्रो देश बनाउनलाई अरूले सहयोग गरेर, अरूले पैसा दिएर, अरूले घर दिएर हुँदैन, हामीले नै गर्नुपर्छ। त्यसैले यो रूपमा चाहिँ हामीले बुझ्नु पर्यो। अरूले त एक दिन सिकाइदिने हो, एक दिन गरिदिने हो, एकचोटिलाई सहयोग गर्ने हो, एउटा प्रविधि दिने हो, उसले पनि मित्रवत रूपमा देला, उसको व्यापारिक स्वार्थ होला, यस्ता कुराहरू छन्। यो स्वार्थ हुनसक्छ, विदेशीले दिने कुरा स्वार्थ हुनसक्छ, तर स्वार्थ छैन भन्ने भन्दा पनि तपाईँ हामीले यो सहयोग चाहिएको हो कि होइन, यो सहयोग भयो भने हामीलाई भोलिलाई यो फाइदा हुन्छ, यो फाइदा हुन्छ। तर यो सहयोग नआयो भने पनि यति त हामीले गर्न सक्छौँ नि भनेर हामीले गर्नुपर्ने हो नि त। प्राथमिकता त हामीले हो। यो सहयोग चाहिन्छ चाहिँदैन भने तपाईँहरूले सहयोग गर्नुहुन्छ भने ठिक छ नि त, यो काम गरिदिनुहोस् भनेर हामीले चोइस दिए पो उहाँहरूले पनि यो त गर्न हामी गर्दैनौँ अथवा यो चाहिँ गरिदिन्छौँ नि त भनेर उहाँहरूले भन्नुहुन्थ्यो होला नि त। तर अब हामीसँग त हामीले त्यो नै दिन सकिरहेको छैनौँ। हरेक कुरामा हामी मागिरहेछौँ। अब हुँदा चाहिँ अब चुनाव गर्नु पऱ्यो, अब तपाईँको विदेशीले सहयोग गरिदिनु पऱ्यो। अब तपाईँको के भन्छ, भोलि तलब खान पऱ्यो, भोलि पनि त अब तलब खानलाई नै अब सरकारी कर्मचारीलाई तलब दिनलाई अब विदेशीसँग माग्नु पर्ला जस्तो छ। हाम्रो सिस्टमलाई चाहिँ हामी यसरी महँगो बनाएर लगिरहेछौँ। व्यक्तिलाई चाहिँ त्यो जुन तलब छ त्यसले राम्रोसँग खान पुग्दैन सरकारी कर्मचारीलाई, प्राइभेट निजीमा पनि त्यही होला। भनेपछि एकातिर तलबले खान पुग्दैन, अर्कोतिर हाम्रा संयन्त्रहरू, हाम्रा प्रशासनिक इकाइहरू, हाम्रा कामहरू महँगो हुँदै गयो। अर्कोतिर हामी शासन व्यवस्थालाई लगेर चाहिँ तल्लोमा निश्चित गऱ्यौँ, भनौँ न यो समावेशिता पनि होस् र विशेष गरी राज्य पुनर्संरचना गरिसकेपछि यो शासन व्यवस्थालाई चाहिँ जनताको नजिक पुर्याउँ भनेर गाउँ सिंहदरबार भनेर नारा दियौँ। तर के भइदियो भन्दाखेरि सिंहदरबारको चाहिँ दरबार काठमाडौँमा रह्यो, सीमा चाहिँ गाउँमा गयो भने जस्तो भएर त भएन नि त। सिंहदरबार भने त त्यहाँ के थियो, सुशासनलाई सिंहदरबार भनेको हो। त्यहाँ चाहिँ सेवाको लागि सिंहदरबार भनिएको थियो, त्यहाँ शासनको लागि होइन कि सुशासनको लागि हो। यो कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो र त्यसैले जनताको घर दैलोमा सेवा पुर्याउने, उहाँहरूलाई आवश्यकता परेको कुराहरूमा साथ दिने, अनि हाम्रो सङ्घीयता बल्ल फलिफाप हुन्छ, बल्ल राम्रो हुन्छ। अब सङ्घीयताप्रति नै वितृष्णा जाग्यो भने हामीले आज गर्ने एउटा गल्तीले हाम्रा भोलि सन्ततिले हामीलाई चाहिँ गाली गर्न नपरोस् भनेर तपाईँ हामी अब समयमै सजग हुनु पर्यो। मैले यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, भोलिको पिँढीले तपाईँ हामीलाई सम्मान गरोस् भन्ने हो भने आजैदेखि हामीले 4-5 वटा कुराहरूमा सुधार गरौँ, जसले गर्दा भोलिको पिँढीले हामीलाई साँच्चै नै चाहिँ प्रशंसा गर्नेछ, सम्मान गर्नेछ र हामी पनि हाम्रै शासन भनौँ न, हाम्रै उमेरमै हाम्रै जीवन छँदै हामीले विकासको अनुभव गर्न सकौँ, देश चाहिँ साँच्चै बनोस् र देश समृद्ध बनोस्, हामी सुखी बन्न पाऊँ, खुसी हुन पाऊँ। हामीले गौरवका साथ हाम्रो पासपोर्ट देखाउँदाखेरि नेपालको पासपोर्ट भनेर विदेशीहरूले चाहिँ जुन 20-25 वर्ष अगाडि जुन श्रद्धा सम्मानपूर्वक हेर्थे, त्योभन्दा अझै राम्रो बनाउन पाऊँ, भोलि हाम्रो देशले अरूलाई सहयोग गर्ने अवस्था आउन पाओस्, हो यो खालको सोचाइ आउँ, त्यस्तो सपना देखाउँ। जुन सपना तपाईँ निधाएर देख्नुहुन्छ त्यो सपनासँग मलाई सरोकार छैन। तपाईँले जागी देखेर सपना देख्नुहोस्। आफ्नो मात्रै अथवा आफ्नो परिवारको मात्रै समुन्नत गर्ने अथवा चाहिँ उन्नति गर्ने, समृद्धि हासिल गर्ने सपना देख्नुभयो भने पनि त्यसको लागि पनि मेरो नमन हुनेछ, म त्यसलाई पनि प्रशंसा गर्नेछु। तपाईँको परिवारलाई तपाईँले देख्नुहोस्, अर्कोले देख्नुहोस्, त्यसपछि समाजलाई देखाउँ हामी, अनि राष्ट्रलाई त स्वतः हामी अगाडि बढाउँछौँ। यी कुराहरू राख्दै समग्रमा चाहिँ
हामीले नबिर्स्यौँ। हाम्रो चाहिँ ह्युमन रिसोर्स भनेको अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जनसाङ्ख्यिक लाभ लिनुपर्छ, हामीले चाहिँ सदुपयोग गरौँ, विदेशमा भौतारिन नदिउँ। ब्रेन गेन अहिले हाम्रो शब्द आइसकेको छ। विदेशमा गएर पढेको मान्छेहरूलाई हामीले बोलाउँ। कतिपय मान्छेहरू तत्काल आउन सक्नुहुन्न भने त्यहीँ बसेर भए पनि अनलाइनबाट भए पनि उहाँहरूको ज्ञान चाहिँ हामीले प्राप्त गरौँ। त्यसपछि गएर तेस्रो कुरा चाहिँ प्राकृतिक स्रोतलाई राम्रोसँग दोहन गरौँ, भनौँ न संरक्षण गरौँ। अब विशेष गरी प्राकृतिक स्रोतहरूको चाहिँ संरक्षण पनि गरौँ र भोलिको पिँढीलाई हामीले साँच्चै राम्रो देश हस्तान्तरण गर्ने गरी हाम्रा यी प्राकृतिक स्रोतहरू लगायतका सबै कुराहरू होस्, राजनीतिक रूपमा पनि केही नभए पनि आर्थिक विषयमा चाहिँ हाम्रो चाहिँ राम्रोसँग सहमति होस्। आर्थिक क्रियाकलापलाई कतै कसैले असर पर्न नदेऊ, चलाउँ, सकेसम्म उद्योग धन्दाहरू चलाउँ र राज्यको तर्फबाट जुन सेवा दिनुपर्छ, जुन तपाईँको सहायक सुविधाहरू जुटाइदिनुपर्छ, निजी क्षेत्रले आफै एक्लै गर्न सकेन भने त्यो अवस्थामा चाहिँ जुटाउनु पर्ने राज्यले पनि जुटाइदिउँ, समाजले पनि सहयोग गरौँ। एउटा जलविद्युत बनाउन योजना बनाउन खोज्यो, सबैले गएर मुआवजा र दुनियाँ कुरा गरेर जागिर भनेर त्यसलाई नि सुरुमै महँगो नबनाइदिउँ। भोलि त्यो आयोजना बनेपछि त्यसको बेनिफिट सेयर गर्ने मेकानिजम चाहिँ बनाऊँ। तर आयोजना बनाउनुभन्दा अगाडि त्यसलाई खर्च धेरै लगाएर त्यो बर्बाद गर्ने काम नगरौँ। भोलि आयोजनै नबन्ने अवस्था नआओस्, ऋण नबनोस् र त्यसैले राम्रा आयोजना सञ्चालन गरौँ। विदेशी प्रविधि, विदेशी पुँजी पनि आवश्यकताअनुसार भित्र्याउँ र हाम्रै पुँजीलाई पनि संरक्षण गरौँ, राष्ट्रिय पुँजीलाई पनि संरक्षण गरौँ। त्यति भयो भने अहिले हामीले संविधानमा लेखेका कुरा अथवा हामीले देखेको सपना भनौँ न भोलि चाहिँ समाजवादको कुरा परिकल्पना गरिरहेछौँ, त्यतातिर जाने भनिरहेछौँ। जे भने पनि हामीलाई चाहिएको समृद्धि हो, त्यो गऱ्यौँ भने देश बनाउनको साँच्चै सकिन्छ। र यो एउटाले भनेर एकजनाले गरेर हुने होइन, तपाईँ हामी सबैले मिलेर गऱ्यौँ भने धेरै काम गर्न सक्छ। र यो अन्तिममा चाहिँ मैले के पनि अनुरोध गर्न चाहन्छु भने यस्तो खालको चर्चा चलाउने जुन प्रयास गर्नुभएको छ यो टिम, विशेष धन्यवाद दिन्छु। र यस्तो छलफलहरू जारी रहोस् समग्रमा, र त्यसबाट आउने कुराहरूलाई पनि कसरी लिपिबद्ध गर्न सकिन्छ, कसरी यसलाई अलिकति संश्लेषण गर्न सकिन्छ, त्यसो गराउन सकियो भने र म संलग्न भएको संस्थाहरू मार्फत पनि हामी सहकार्यमा केही गर्न सकियो भने त्यसको लागि पनि म अत्यन्तै खुसी हुनेछु। गौरवको विषय हो हामी सबैको लागि। र नेपालमा सबै पिएचडी गर्ने साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले मात्रै जान्नुहुन्छ भन्ने त होइन, तर उहाँहरूसँग जे छ त्यो ज्ञानलाई पनि सेयर गराउने काममा पनि मैले उहाँहरूसँग संयोजन गर्न सक्छु, मैले कोअर्डिनेसन गर्न सक्छु। त्यस्तै चाहिँ अरू युवाहरूसँग पनि धेरै युवाहरूको जमातसँग पनि मेरो सम्पर्क छ। विदेशबाट फर्केर आउनुभएका साथीहरूसँग पनि मेरो छ, उहाँहरूसँग पनि हामी मिलेर नेटवर्कमा काम गर्न सक्छौँ। यस्ता कामहरूलाई अगाडि बढाउँ र यस्तै गर्दाखेरि सानो भनेर हामीले नछोडौँ। सानै कामबाट चाहिँ ठुलो कामको सुरुवात हुन्छ। यति भन्दै पुनः एकपटक यो कार्यक्रमको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। देश बनाउने मेरो अवधारणाको आजको अङ्क यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म दिपेन्द्र प्रकाश केसी बिदा हुन चाहन्छु। नमस्कार।